हेलो नमस्ते सधैँ चाहिँ आज नयाँ भिडियो लिएर फेरि उपस्थित भएको छु। आजको भिडियोमा भेपरेस्सो स्वाग 80 वाट किट लिएर आएको छु। डिसेबल गर्न जाँदैछु। प्रब्लम चाहिँ स्विचले नै काम गरेको छैन, त्यो हामी हेर्नेवाला छौँ के प्रब्लम हो। यो हामीले खोलिसकेपछि थाहा हुन्छ के प्रब्लम रहेछ, के इस्यु रहेछ यसमा र यसलाई हामी कसरी फिक्स गर्न सक्छौँ, त्यो आजको यो भिडियोमा हामी हेर्नेवाला छौँ। पहिला हामी यसलाई डिसेबल नै गरौँ। यो भेपरेस्सो स्वाग 80 वाट किट। मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला र साथै मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न भुलिनु भएको छैन सब्सक्राइब पनि गरिदिनु। नयाँ भ्युवर्सहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। डिसेबल गर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमोपछि चाहिँ हामी यसलाई सुरुवात गरौँ है त। अब यसलाई हामीले खोल्नलाई चाहिँ स्क्रु त बाहिर त कहीँ पनि छैन, स्क्रु बेसभित्र हुनुपर्छ। यसलाई हामी पहिला रिमुभ गरौँ। रिमुभ गर्नुभन्दा अगाडि थोरै यसलाई हेरिदिउँ। Was it the voice? Was it the fire burning in me? All of the noise turned into choirs of harmony. Left me with the pieces of forever that you broke. Yeah. This group side man. This side man tato. I've been high. I've been high. Lately I've been high. अब यो हामीले यति खोल्यौँ। खोलिसकेपछि यो दुईटा स्क्रु, टु स्क्रु यो प्लसमा रहेको छ, यो रिमुभ गरौँ। रिमुभ गर्नलाई तल छैन, यसलाई माथि यसरी माथि पुस गर्नुपर्छ, तान्नुपर्छ यसरी। बोर्ड यस्तो रहेको छ, डिसेबल गऱ्यौँ। यसमा 1 2 3 यसको खोलिसकेपछि यो डिसेबल हुन्छ। प्रब्लम स्विच चाहिँ चलिरहेको थिएन। अब एकचोटि हेरौँ स्विच कुन चाहिँ स्विच प्रब्लम रहेछ। यसको स्विचमा एकचोटि चेक गरौँ। डाइरेक्ट टच भइरहेछ, भने डाइरेक्ट टच भइरहेछ भनेपछि पुरै सर्टै भइरहेछ। यसलाई निकालौँ। यसलाई निकाल्नलाई अहिले निकाल्यौँ। निकालिसकेपछि यसलाई चेक गर्नलाई चाहिँ अहिले यो दबिरहने यस्तो त छ, दबिरहेको प्रेस भएकोलाई क्लिन गरौँ र एकचोटि ब्याट हालौँ। भेपरेस्सो सिस्टम सेट, सिस्टम अफ, यसले काम गर्यो। अब यो स्विचको प्रब्लम रहेछ। अब यो पनि हालौँ। यो भयो अफ भयो भनेपछि अब यसमा एक क्लिक गरौँ। यो भयो वार्डमा आयो। स्विच नै ड्यामेज रहेछ। अब हामी यो स्विच चेन्ज गर्न जाँदैछौँ। पहिला यो स्विचलाई निकालौँ पुरै, जुन यो मात्रै निकालेछौँ हामीले माथिको मात्रै। पहिला यो पुरै निकालौँ। निकालिसकेपछि हामी यसको ठाउँमा अर्को स्विच रिप्लेस गर्छौँ, सेम टु सेम स्विच। क्लिन गरेर टाइम लिएर चाहिँ यो स्विचलाई निकाल्नुपर्छ। एउटा लिक गयो भने नि गाह्रो हुन्छ, त्यही कारणले हामीले बिस्तारै बिस्तारै निकालेको छौँ। अब यसको ठाउँमा हामी नयाँ स्विच लगाउन जाँदैछौँ। यसमा हामी यो स्विच लगाउँ र थोरै थोरै आइरनले हामीले सोल्डिङ हान्ने।
एकचोटि स्विचले काम गरी गरेन एकचोटि चेक गरौँ टमाटर चेक बाइपास सिस्टम सेट यसलाई एकचोटि किक ल्याएपछि वार्डमा अहिले स्विच हालेर सक्सेस गरेको छौँ यसै चाहिँ हामीले रिपेयर गर्न सक्छौँ पहिला हामीले यसलाई डिसेबल गऱ्यौँ साथमा यो स्विच कुनै पनि चलिरहेको थिएन यो चाहिँ पुरै सर्ट भएर बसिरहेको छ यो स्विच हामीले यसरी ड्यामेज गरेर यसरी निकाल्यौँ यो निकालेर हामीले फालेर आएको रिप्लेस गरेको छ त्यसपछि यो सक्सेस भएको छ अहिले सबै काम गरेको छ अहिले कुनै पनि काम गरेको थिएन यसरी हामीले रिपेयर गरेका छौँ यो स्वाग 80 वाटको किटलाई र मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला साथै नयाँ भ्युअर्सहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला अर्को भिडियोमा फेरि चाँडै भेट्नेछु भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु